سوني تتكلم سوني I'm going to go to the next one.
कलयुगमा देवीको देवी भगवती शक्ति थुप्रो छ, सम्पूर्ण दैत्यहरू दानवहरू मार्नु भयो र जब सत्य तीर्थ द्वापर कलीसम्म उहाँको नौ अथवा आश्विन महिनाको नवरात्रभरि देवीको व्रत गरिन्छ, पूजा गरिन्छ र भर्ता सोर्ता जनले जब जय जय बोल न जय जय बोल
أنا
पञ्चबलि हैन पञ्चबलि दिन्छ पञ्चबलिमा रागो बोका परेवा हैन अनि त्यसपछि गएर कुखुरा अनि त्यसपछि त्यो सुँगुर दिन्थ्यो पहिला अहिले सुँगुर दिन्थ्यो अनि पछि अब सुँगुरको बदलामा त्यो फर्सी काट्न थाल्यो सुँगुरको बदलामा त्यो फर्सीलाई यहाँ काटिन्छ म पारिन्छ त्यसको आफ्नै ऐतिहासिक महत्त्व छ फेरि होइन किन काट्न दिएन भन्ने विषयमा यो पहिले तपाईँ पहिला त्यो गोर्बाङ जातिहरू के पाठ पूजा गर्न आउनुभन्दा पहिला सुँगुरै काट्ने चलन थियो पछि उनीहरू पाठ पूजा गर्न थालेपछि उनीहरूले हटाएको कुरामा थियो त्यसको बदला के त भन्ने विकल्प भन्नु विकल्प त फर्सीमा झारियो फर्सीमा लग्यो उनीहरू नचल्ने सुँगुर पहिला मगर पूजाई हुँदाखेरि सम्म सुँगुरै काटिन्थ्यो मगर जातिले पूजा गर्दाखेरि पञ्चबलि दिने चलन थियो होइन पञ्चबलि दिँदाखेरि सुँगुर स्वाभाविक हुन्थ्यो पछि बाहुनहरू आइसकेपछि डेट पढ्न आउनु पऱ्यो नि त त्यो आउँदाखेरि उनीहरूलाई अस्वाभाविक हो त्यो कारणले गर्दा त्यसको बदला नै लिएको Thank you.
Yeah.
أنا أحب أن أكون في المكان الذي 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 أحب أن أكون في المكان الذي
जब नौ दुर्गा भवानी नौ दिन सम्म जब
खगेन्द्र रोकाले आफ्नो घरमा प्रतिपदा तिथिदेखि घट स्थापना गरेर नवदुर्गा भवानीको व्रत आरम्भ गर्नुभयो। आज दुर्गा देवीको मन्दिरमा पाँचै बोलीसहित पूजा गर्नुभयो, पूजा गर्नुभयो। खगेन्द्र रोकाले पूजा गर्नु जब खगेन्द्र रोकाले पूजा गर्नुभयो दुर्गा भवानीको र भैदेऊ प्रसन्न नौ दुर्गा भगवती भैदेऊ प्रसन्न राम्रो हो। यहाँ चाहिँ
एउटा मात्रै बाँकी छ यहाँ राङ्गो कि अरुण छन् यति हो अब मान्छे पनि धेरै चाहिँ घटिसकेको आफ्नो आफ्नो पञ्चहरूमा धेरै खाले निम्तो सिम्तो पनि होला त्यो भएर होइन धेरै निस्केका छन् त्यो एकदम हेरिरहनु भएको छ त्यस्तै छ यहाँनिर चाहिँ अब यहाँनिर पञ्चल पूजा सबै सकिएको अवस्था छ अब यस पछाडि चाहिँ जहाँ जहाँ पञ्चल घर थियो त्यहाँ चाहिँ निम्तो छ त्यहाँ गएर सबैजना निम्तो खाने अथवा यो जुन जुन पञ्चलवालाको चाहिँ त्यो दिने बाजा छ तिनीहरू बाजा लगेर घरमा चाहिँ नाच्ने खाने रमाइलो गर्ने चाहिँ हुन्छ यहाँको आजको पूजा चाहिँ पूजा विशेष चाहिँ सकिएको अवस्था हो अब पूजा सकिएपछि सबैजना आफ्नो आफ्नो घरतिर लाग्ने अनि तल ल सकिएपछि अब चाहिँ पञ्चल पूजा भएको घरमा चाहिँ यो बाजा भजन अब के छ त्यो चाहिँ त्यहाँनिर गएर अनि रमाइलो गर्छन् तिनीहरू निस्किन्छन् अब यिनीहरू पनि ल यो तारावाला गाउँपालिका दुई अर्गलको कोट घर अथवा मौलोमा भएको पञ्चल पूजा तपाईँहरू हेरिसक्नु भएको छ अब समाप्त भएसँगै हामी म पनि बिदा हुन्छु हाम्रो मिस्टर किनम्यान युट्युब च्यानलमा तपाईँले भिडियो हेर्दाखेरि कस्तो लाग्यो कमेन्ट गर्नुहोस् अब मन परे लाइक गर्नुहोस् अनि त्यसपछि गएर नयाँ हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न बिर्सिँदै नबिर्सनुहोस् यो चाहिँ यस्तै हुन्छ यहाँको चलन यहाँको रीति थिति परम्परा सबै खाले कुराहरू चाहिँ यस्तै छन् बाबाई बाबाई शुभ विजयादशमी गजमला